नेपालमा निर्माण व्यवसायमा निर्माण व्यवसायहरू हेर्ने दृष्टिकोण फरक छ, हाम्रो व्यवसाय हेर्ने दृष्टिकोण फरक छ, राजनीति पार्टी हेर्ने दृष्टिकोण फरक, कर्मचारी हेर्ने दृष्टिकोण फरक, पत्रकारले हेर्ने दृष्टिकोण फरक, अनि अरू पार्टीले हेर्ने दृष्टिकोण फरक भएकोले हामी कहिले पनि उपमा लाग्न सकेन। आज हाम्रो 6.5% के अरे भ्याट काटेर सरकारले 7 अरब रुपियाँ हाम्रो चाहिँ के अरे सरकारको खातामा छ, राष्ट्रमा छ, अनि हामीलाई चाहिँ तपाईँको 268,300 नाम निकालेर जरिमा लगाएर नाम निकालेको छ, हाम्रो पैसा नदिने अनि उहाँहरू चाहिँ जरिमा लगाएर उहाँहरूको चाहिँ हाम्रो चाहिँ नाम निकाले, यो कहीँ हुन्छ त? म सामान्य प्रधानमन्त्री के भन्न चाहन्छु भने यो हाम्रो पैसा फिर्ता दिनु पर्यो, सरकारको पैसा पनि हामी तिर्छौँ, यो कुरा इमिडिएट निर्णय गर्नु पर्यो। हामी चाहिँ हाम्रो चाहिँ काटेर राख्ने हामी यहाँ गर्खेप गरिसक्यौँ, यहाँ ठुलो सानो कुरो होइन। हिजो म पनि डी क्लासमा सुरु गरेँ, ए क्लास भाइ तपाईँहरू हुनुहुन्छ, अब फेरि म डी क्लासमा झर्न लाग्छु, मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्री छोटै बोल्छ, त्यसले उहाँको बानी पनि सिकेको छु, म छोटै बोल्छु। अहिले धेरै साथीहरूले स्वागत भाषणमा वरिष्ठ उपदेशीले भन्नुभएको छ, त्यसरी महासङ्घ उपदेशीले धेरै कुरा प्रश्न पार्नुभएको छ, म धेरै लामो राख्न चाहदिनँ। तर अहिले नेपालमा निर्माण व्यवसायहरूको चाहिँ स्थिति धेरै नाजुक छ, यो नाजुक भएको अवस्थामा आज यसौँ साधारण सभा हुन गइरहेको छ। मलाई सम्झना छ 2069 साल म अध्यक्ष हुँदा हुँदाखेरि आजका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू आयतमा म अध्यक्ष हुँदा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, अब चाँसले आज धेरै वर्षपछि आज प्रमुख अतिथि हुनुभएको छ, यो हाम्रो सौभाग्य। र म सरकारलाई के धन्यवाद दिन चाहन्छु भने नेपालमा निर्माण निर्माण व्यवसायहरूको धेरै समस्या थियो, भदौ महिनामा क्याबिनेट निर्णय गरेर चैत महसमा यहाँ थपिन्, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले 11 नियमावली संशोधन भएको छ, त्यसमा पनि म धेरै जान चाहन्छु, अध्यक्षज्यू र वरिष्ठले प्रश्न पारेपछि म त्यो धेरै जान चाहन्न, समय धेरै दिन चाहन्न, यो आएको छ त्यसमा पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ 2-4 चाहिँ भाषा चाहिँ भाषा शब्द मिलाउनु र त्यसको अलिक प्रक्रिया चाहिँ म आफै लागेँ, के छ भने अहिले 80% काम सकेपछि हामीलाई क्यास फ्लो अप्ठ्यारो भयो भने 80% सकेपछि धौडी राखेर ध्यानी राखेर चाहिँ धौडी फिर्ता दिने पारदन राखेका छौँ। त्यस्तै गरेर अब आगे आइनमा थाहा छैन 90% काम सकिसकेपछि हामीले डेल्पी सुरु गर्ने 10% चाहिँ त्यो डेल्पीभित्र गर्ने भनेर त्यो पनि मैले प्रस्ताव गरेको छु, त्यो आगे आएर मलाई थाहा छैन। अब अरू धेरै कुराहरू यहाँ चाहिँ भनिसकेको छ, अब भोलि बजेटमा आउला त्यहाँ छ, तर साथीहरूले जे जे भने पनि महासँग साथीहरू हुन्छ, महासँगले सुझाव दिन्छ, महासँगले चाहिँ उ गर्छन्, तर सबै काम चाहिँ सरकारको चाहिँ माथि लेभलमा चाहिँ डिल गरेर काम गर्ने व्यक्ति चाहिँ मैले नै गरेँ, सबै देशभरिको साथीहरू म कसैको चाहिँ पक्ष र विपक्ष छैन, मैले नीतिगत रूपमा चाहिँ नि हाम्रो व्यवसायलाई दुःख परेको छ, हाम्रो व्यवसाय समस्या परेको छ, अप्ठ्यारो परेको छ, यो चाहिँ फुकाउनुपर्छ नीतिगत रूपमा मैले लागेँ। यहाँ धेरै साथीहरूले के भन्यो भने ठुलो र सानोको चाहिँ के अरे खाल्टो पनि खोल्नु चाहिँ खोल्न खोज्यो, त्यो होइन, हामी सानो व्यवसाय भयो भने ठुलो व्यवसायले हाम्रो समस्या एउटै हो सबै, त्यसैले सबैको समस्या समाधान गर्ने निमित्त इमान्दारको साथ लगनसित साथ हामी लाग्नुपर्छ, यही काममा म लागेँ, मैले त्यही मुख्य सचिवका त्यही कानुन सचिवका मन्त्रीका उहाँहरूलाई चेखाएँ, उहाँहरूलाई गफ गरेँ, उहाँहरूलाई कन्फ्युज गरेँ, अहिले यहाँ मैले आएको छ, महासङ्घले खालि एउटा लिखित रूपमा एउटा प्रस्तुत गरेको त्यसलाई धेरै लिपिबद्ध रूपमा भाषा मिलाउने कुरामा मैले महासङ्घकै साथीहरू सबै देखाएर अरू साथीहरू सर्वल गरेर यो चाहिँ काम भएको छ, त्यसैले यहाँ
तपाईँको चाहिँ कसैले चाहिँ गरे कसैले गरेन भन्ने कुरा होइन, हामी संयुक्त रूपमा यो चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ भावी दिनमा पनि भोलि पनि मेरो तर्फबाट निष्पक्ष रूपमा तपाईँको चाहिँ यो काम गर्छ। तर समस्या के छ भनेदेखि नेपालमा निर्माण व्यवसाय व्यवसायहरू हेर्ने दृष्टिको फरक छ, हाम्रो व्यवसाय हेर्ने दृष्टिको फरक छ, राजनीति पार्टी हेर्ने दृष्टिको फरक, कर्मचारी हेर्ने दृष्टिको फरक, पत्रकार हेर्ने दृष्टिको फरक, अनि अरू पार्टीले हेर्ने दृष्टिको फरक भएकोले हामी कहिले पनि उपमा लाग्न सकेन। आज हाम्रो 6.6% के अरे भ्याट काटेर सरकारले 7 अरब रुपियाँ हाम्रो चाहिँ के अरे सरकारको खातामा छ, राष्ट्रमा छ, अनि हामीलाई चाहिँ तपाईँको 268,300 जनाको नाम निकालेर जरिमा लगाएर नाम निकालेको छ, हाम्रो पैसा नदिने अनि उहाँ चाहिँ जरिमा लगाएर उहाँहरूको चाहिँ हाम्रो चाहिँ नाम निकाले, यो कहीँ हुन्छ त? म सामान्य प्रधानमन्त्री के भन्न चाहन्छु भने यो हाम्रो पैसा फिर्ता दिनु पर्यो, सरकारको पैसा नै हामी तिर्छौँ, यो कुरा इमिडिएट निर्णय गर्नु पर्यो। हामी चाहिँ हाम्रो चाहिँ काटेर राख्ने अनि उहाँ चाहिँ हामीले जरिमान लाउने, हामीलाई व्यवसाय दिनुपर्छ व्यवसाय। हामी यहाँ गर्खेत गइसक्यो, यहाँ ठुलो सानो कुरो होइन, हिजो म पनि टी ग्लासमा सुरु गरेँ 1 ग्लासमा, तपाईँहरू हुन्छ अब फेरि म टी ग्लासमा झर्न लाग्छु, मेरो कुरा देख्छ म टी ग्लासमा झर्न लाग्छु। अहिले अस्ति भर्खरै तपाईँको न्यायपत्रले ला जिपसिङ लामा कसैको 24 अरब काम अरे, 24 अरब काम मसँग भएमा म 10 वर्ष कामै लिन्न, मलाई कामै चाहिन्छ, मसँग अहिले 2 अरब काम पनि छैन, त्यो पनि कम्युनिस्ट साथीले गरेछ। त्यसैले यस्तो हाफ हिजो काम नगरौँ, वास्तविकमै हामी जानुपर्छ, समस्या छ, समस्या समाधान कसरी गर्ने त्यो त तर सबैजना इमान्दारसँग लाग्नुपर्छ। अरू कुरा अहिले यो साधारण सभा 23 साधारण सभा मलाई लाग्छ मैले छोड्ने बेलामा एकै कार्यकालमा मैले निर्माण देश महासङ्घ घर ठहराएर मैले छोडिदिएँ, त्यो महासङ्घ घर ठहराएर फिनिसिङ चाहिँ हाम्रा सकुन्तल हेर्ने अध्यक्षले बनाउनु गर्नुभयो, शर्माजीको पालमा जग्गा किन्नुभयो, मैले गरेर भने अनि अब त्यो सबैको साधन त्यो चाहिँ के हो भनेदेखि हामीले काम गर्नुपर्छ, कुरा गरेर होइन काम गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, नीतिगत रूपमा समस्या समाधान गर्नुपर्छ। अब यहाँ त आर्थतन छैन, ठुलाले मात्र खाएर खायो भने सबै कहाँ खाए खायो भनेदेखि कसरी खान्छ? अब उसको क्षमता अलिक बढी होला, ठुलो काम थियो होला, अर्को साथीको क्षमता अलिक कम होला, त्यो सानो थियो होला, त्यति पनि फरक हो नि, अब खाए कि खाएर कहाँ खाएको मैले त खाएको दिएको थिएँ। अनि अर्को के छ भने अहिले हामीलाई त अब जनरले पनि हामी समस्या पार्छ, अस्ति भर्खरै तपाईँको चितवनमा के अरे गएर दुइटा झगडा गर्दै आएछ, अनि हाम्रो चार नाली बाटो त खन्दै गर्छ नि, खरे हाम्रो खसे मरे, अब तुरन्त तपाईँको चाहिँ उहाँ हाम्रो साथीलाई पुर्ची काट्यो पक्राउ गयो, म त्यहाँ स्कुल फोन गरेर खबरदा त्यहाँ समाइस भने तपाईँ खेर छैन भने त्यहाँ सामान पाइँदैन, त्यो कर्मचारी के आयो त्यसमा, त्यसपछि मैले होइन त्यो कर्मचारी तलब खाएर झाइल खाएर मोज गरिदिने, अनि त्यो तपाईँको चाहिँ उसको चाहिँ जनावर चाहिँ सडकमा छोडेर अनि हामीले दोष लाउने, यो कानुन संशोधन गर्नुपर्छ, यो कानुन संशोधन गर्नुपर्छ, जसको त्यो त्यो कर्मचारीको जिम्मामा भएको चित तल माथिको त्यसैले कार्यवाही गर्नुपर्छ, हामीले कार्यवाही गरौँ, हामीले काम सकेन काम ढिलो गरेर सरकारले हामी नसक्नु पऱ्यो त हामी कार्यवाही गर्नु तयार छौँ, अर्काको चिज लिएर हाम्रोमा सडकमा खसेन हामी कार्यवाही गर्नु, यो त भएन नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू हुन्छ, अनि हामी सबैको तार हामीले बोक्नु पऱ्यो, हामी सबै बोझ बोक्नु पर्ने, हामी मिडियाको पनि हामीले यत्रो सानो गल्ती पनि मिडियाले हाम्रो फोटो छाप्छ, अरूको छाप्दैन। अनि अहिले तपाईँको देशमा हो
त्यसरी साथीहरू हामीले हाम्रो समस्या के हो? समस्या सबै साझा हो। यहाँ म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य माननीय अध्यक्ष नि भएको, तपाईँहरूकै अध्यक्ष भएको, अर्को अध्यक्ष भएको होइन, निर्माण व्यवसायकै महासङ्घकै साथीहरूको अध्यक्ष भएको। तर म पार्टीको भनेर म कसैसँग पनि पूर्वाग्रह कसै लेभल लगाउने म काम गरेन। सबैको सके सबै काम गर्ने, नीतिगत रूपमा सबैको समस्या समाधान काम गर्नुपर्छ। नीति भनेको त ठुलो एउटा, सानो एउटा, अनि बिचको एउटा हुँदैन नि, एउटै हुन्छ। नीति भनेको एउटै हुन्छ, त्यो एउटै नीति कसरी गर्ने भन्ने कुरा चाहिँ हामी लागु पर्छ। अब अरू कुरा चाहिँ अहिले चुनाव पनि छ यहाँ है, अब म उठेर चाहिँ तपाईँले निर्वृत्ति ल्याउँथ्यो होला, अब के फर्केर त्यहाँ जानु कुरा भएन होइन। म त उठेँ पनि तपाईँले निर्वृत्ति ल्याउँछ त्यो मलाई थाहा छ, तर फेरि फर्केर त्यहाँ जानु हुँदैन, त्यो पनि मेरो नेतृत्व पुऱ्याउनु छ। त्यस कारणले अब हामीले यसमा निर्वृत्ति गरौँ साथी, म सबै साथीहरूलाई के प्रस्ताव गर्न चाहन्छु भने सबैको मिलाएर यहाँ एमाले पनि छ, अहिले अस्ति भर्खरै चाहिँ पार्टी फुटेर यहाँ सरकारमा जुन ब्याएका पार्टीहरू पनि छन्, अरू पनि छन् होइन, काङ्ग्रेस पनि छन्, रापर पनि छन्, सबैलाई मिलाएर सहमति गर्नुभयो भने हाम्रो एकता एकताको चाहिँ सन्देश जान्छ। त्यसले गर्दाखेरि साथीहरूले यो अहिले भोलि हामी छलफल गर्छौँ, तपाईँहरू सबैको तर्फबाट नाम लिस्ट दिनुहोस्, छलफल गरौँ, को चाहिँ मान्छे अध्यक्ष बनाउँदाखेरि निष्पक्ष काम गर्छ, कसै मान्छे अध्यक्ष बनाउँदा राम्रो काम गर्छ भन्ने कुरा तपाईँले पनि मूल्याङ्कन गर्नुहोस्, हामी पनि मूल्याङ्कन गर्छौँ। अब मै उठेँ भने त तपाईँले मूल्याङ्कन गरिहाल्नुहुन्छ, म अघि नै भइसकेँ होइन, फेरि फर्केर जानु कुरा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा कुरा चाहिँ साथीहरूले ध्यान दिनु होला होइन, त्यसमा राजनीतिकरण नगर, भोटको राजनीति नगर, भोट त अब तपाईँको चाहिँ भोलि स्थानीय चुनाव थियो त्यहाँ लड्न जानुहोस् होइन, पछि तपाईँको चाहिँ सङ्घीय चुनाव हुन्छ त्यहाँ लड्न जानुहोस्, जितेर आउनुहोस्, मेरो शुभकामना छ। मैले पहिले पनि भनेको छौँ हामी धेरैभन्दा धेरै व्यवसायहरू चाहिँ के अरे संसद भयो भने यो नियमली अहिलेभन्दा पनि राम्रो नियमली बनाउन सकिन्छ, मैले भनेको छु। अहिले त मेरो प्रधानमन्त्रीज्यू मेरो नेता एकदम उदार छ हामीपट्टि, अलिकति के अरे पोलिटिक बनाउनु भएको छ, अब भोलि अर्को प्रधान आयो भने फेरि त्यो नि बिगारी हो नि, त्यसले हामी सचेत हुनुपर्छ। त्यसैले अब मेरो सामान्य प्रधानज्यू अन्त पनि काम छ होइन, फेरि मैले धेरै बोल्नु हुनु, म अनुशासन बढ्नुपर्छ होइन, अहिले मन्त्रीको दाबी गरेको छु, भोलि मन्त्री त्यो पनि के अरे, त्यस कारणले म अहिले यतिमा गाएँ, धन्यवाद छैन भ धन्यवाद हाम्रो माननीयज्यू, नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद। अब हामी मन्तव्यको क्रममा छोटो छ आज हाम्रो कार्यक्रम, यसमा सहरी विकास तथा भवन निर्माण मन्त्रालयका माननीय मन्त्री रामकुमारी झाँक्रीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।